इन्टरनेसनल फ्रेन्चाइजी लिग G20 क्यानाडामा डेब्यू गरेका नेपाली कप्तान रोहित पौडेलको खास राम्रो प्रस्तुति नदेखे पश्चात टिममा चेन्जेसमा परेका छन्। गैराती भएको टोरन्टो नेसनल र ब्रम्प्टन ओल्ब्स विरुद्धको खेलमा रोहितलाई टिममा राखिएको थिएन। योभन्दा अगाडिको खेलमा रोहित पौडेलको निकै कमजोर ब्याटिङ रहेको कारण उनलाई खेलमा परिवर्तन गरिएको थियो। यस अगाडिको खेलमा रोहित पौडेलको निकै कमजोर ब्याटिङ रह्यो र उनले जम्मा 25 बलमा 10 रन मात्रै बनाए, तसर्थ उनलाई टिममा चेन्जेस गरिएको थियो। हिजो भएको खेलमा रोहित पौडेल मात्रै नभएर 2 चेन्जेस गरिएको थियो। जतिन्दर मथारको सट्टा अरमान कपुर र रोहित पौडेलको सट्टा मोहम्मद नवाजलाई टिममा परिवर्तन गरिएको थियो। तर पनि टिम टोरन्टो नेसनलले हिजो भएको ब्रम्प्टन विरुद्धको खेल हार्न पुगेको थियो। ब्रम्प्टनले पहिला ब्याटिङ गर्दै 169 रनको टार्गेट पेस गरेको थियो भने उक्त टार्गेट चेज गर्नको लागि टोरन्टो नेसनल असफल भएको थियो। खेल निकै रोमाञ्चक बन्यो र टोरन्टो नेसनलले अन्तिममा आएर जम्मा 2 रनको हार बेहोर्न पुग्यो। टिममा चेन्जेस गरिएका मोहम्मद नवाजको निकै खराब परिस्थिति रहेको देखिन्थ्यो। एटलिस्ट रोहित पौडेलले अस्तिको खेलमा 25 बलमा 10 रन यानि कि 40 स्ट्राइक रेटमा खेलेका थिए, तर नवाजले 7 बलमा जम्मा 1 रन बनाई आउट भए र यो जम्मा जम्मी 14 स्ट्राइक रेटमा समेटिएको देखिन्थ्यो। अब आउने अगाडिका खेलमा रोहित पौडेल टिममा जोडिन सक्छन् र उनले राम्रो प्रस्तुति समेत देखाउन सक्नेछन्। त्यस्तै सन्दीप लामिछाने तथा दिपेन्द्र सिंह ऐरीको उक्त टुर्नामेन्टमा निकै राम्रो प्रस्तुति देखिएको छ र दिपेन्द्र तथा सन्दीपको टिम भ्यानकुभर नाइट्सको खेल आजै राति रहेको छ। आज राति 1:45 बजेदेखि सुरु हुने उक्त खेल ब्रम्प्टन ओल्ब्स विरुद्ध रहनेछ। हाम्रा खेलाडीहरूको राम्रो प्रस्तुति भए पनि उक्त टिम अहिलेसम्म टेबलको सबैभन्दा तल रहेको छ, किनभने उक्त टिमले अहिलेसम्म कुनै पनि खेलहरू जित्न सफल रहेको छैन। आशा छ आज राति हुने खेल उक्त टिमले जित्नेछ।